नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। सत्ता साझेदार दलकै असन्तुष्टिका कारण सरकारलाई बजेट पास गर्न गाह्रो। यथास्थितिमा बजेट पास गर्न नदिने चेतावनी। कांग्रेस, नेकपा, यस र जसपा संशोधन गर्ने पक्षमा। राष्ट्रिय हितको रक्षाका लागि सरकार संवेदनशील रहेको प्रधानमन्त्री प्रचण्डको दावी। सरकार सत्ता टिकाउने खेलमा रहेको रविको आरोप। सचिवालय भङ्ग गर्न पाण्डेको सुझाव। नेपालमा फस्टाउँदै लागु औषध ओसार पसार। हालसम्मकै धेरै परिमाणमा एलएसडी ड्रग बरामद। कडा लागु औषध बिक्री वितरण गर्ने गिरोह विभिन्न ठाउँबाट पक्राउ। दुई शक्तिशाली राष्ट्रबित रक्षा र H-1B भिसा सम्बन्धी महत्त्वपूर्ण सम्झौता। अमेरिकी राष्ट्रपति बाइडेन र भारतीय प्रधानमन्त्री मोदीको विशेष वार्ता। र एक दिवसीय विश्वकप छनौटमा शनिबार नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा। सुपर 6 प्रवेश गर्न नेपाल जित्नै पर्ने दबावमा। बोलिङ सुधारको अपेक्षा। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा सत्तारूढ दलहरूको असन्तुष्टि रहेको छ। आफ्नै पार्टीका अर्थमन्त्रीले ल्याएको बजेटमा कांग्रेस नेताहरूकै चित्त दुखाइ समेत देखिएको छ। यता सरकारमै रहेको नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट पास हुन नदिने निर्णय नै गरेको छ। त्यस्तै जनता समाजवादी पार्टीले समेत बजेट सच्याउन दबाव बनाइरहेको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेटमा सत्तारूढ दलहरूभित्रै चरम असन्तुष्टि छ। नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी सहितका सत्तारूढ दलहरूले संसद बाहिर मात्रै होइन, संसदको रोस्टममै उभिएर बजेटमाथि असन्तुष्टि पोखिरहेका छन्। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले त झन् संसदबाट बजेट पासै हुन नदिने चेतावनी दिएका छन्। एकीकृत समाजवादीले यथास्थितिमा बजेट पास हुन नदिने निर्णय नै गरेको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। गठबन्धनमा रहेका सबै दलहरूको बिचमा एउटा छलफल गरेर, सबै दलको बिचमा छलफल गरेर र सबैको साझा ढङ्गले बसेर छलफल गर्नुहोस् भन्ने खालको कुरा भएको छ। र हामी अहिले भर्खरै अर्थमन्त्रीसँग पनि सम्पर्क भएको छ र हामी मूलत तपाईँलाई मैले यो पनि जानकारी गरौँ, 2 दिन अगाडि मैले प्रधानमन्त्रीलाई भेटेर पनि भनेको छु, यथास्थितिमा यो बजेट पारित हुँदैन र यसमा परिवर्तन गरेर यसमा असन्तुलन भएको कुरालाई सन्तुलित बनाएर मात्रै यो बजेट पारित गर्न सकिन्छ भन्ने खालको कुरा। प्रतिपक्षी दलहरूले बजेट सच्याउन दबाव बनाइरहेका बेला सत्तारूढ दलहरूमै देखिएको चरम असन्तुष्टिले प्रधानमन्त्री प्रचण्डलाई तनाव दिएको छ। सत्तारूढ गठबन्धनको तेस्रो ठूलो दल जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले बजेटले मधेसलाई छुन नसकेको बताएका छन्। यथास्थितिमा बजेट पास हुन नदिने उनको अडान छ। अहिलेको बजेटमा एकलौटी ढङ्गले गठबन्धनमा रहेका दलहरूसँग छलफलै नगरिकन यो बजेट ल्याइएको छ र बजेटले पुरै मधेस लगायत धेरै क्षेत्रलाई उपेक्षा गरेको छ। त्यसैले यसलाई चाहिँ सच्याउनु पर्छ भनेर, सुधार गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यथास्थितिमा यो बजेट पास हुन कठिन छ। प्रधानमन्त्री प्रचण्डले भने बजेटमा कसैलाई विभेद नगरिएको बताएका छन्। बजेट सन्तुलित भएको दावी गर्दै उनले असन्तुष्टि प्रकट गर्नुको कुनै तुक नभएको बताएका छन्। उनले बजेटले मधेसलाई उपेक्षा गरेको भन्ने आरोपमा सत्यता नभएको समेत बताएका छन्। मध्य प्रदेशमा कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन। संघीयताको मर्म अनुरूप सङ्घबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। यसका अतिरिक्त सङ्घबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज कोरिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन, बागमती कमला चन्द्रनहर लगायतका सिँचाइ आयोजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन्।
त्यसो त बजेट सच्याउन दबाब दिँदै प्रतिपक्षी दलहरूले समेत संसदभित्र र बाहिर चर्को आवाज बनाएका छन्। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले केन्द्रमा मात्र नभएर आफू प्रतिपक्षमा रहेको सबै प्रदेशको बजेट पारित हुन नदिने चेतावनी दिइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। संसद नियमावली अनुसार हरेक महिना प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम हुने व्यवस्था अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार सांसदहरूले उठाएका विभिन्न प्रश्नहरूको जवाफ दिएका छन्। उनले मुलुकको विकासको मोडालिटी, राष्ट्रिय गौरवका आयोजना र बजेटका विषयमा सांसदहरूले गरेका प्रश्नहरूका बारेमा संसदमा जवाफ दिएका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सांसदहरूले उठाएका विभिन्न प्रश्नहरूको उत्तर दिएका छन्। संसद नियमावली अनुसार हरेक महिना प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम हुने व्यवस्था अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार सांसदहरूले उठाएका प्रश्नहरूको उत्तर दिएका हुन्। उनले देशको भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्रै मुलुकको विकासको मोडालिटी बनाउनु पर्ने जरुरी रहेको बताए। वर्षायाम सुरु भएसँगै मुलुकमा विभिन्न जिल्लामा बाढी पहिरोका कारण जनधनको क्षति भएको भन्दै बाढी पहिरो रोक्नका लागि मुलुकको विकासको मोडालिटी भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्रै बनाउनु पर्ने आवश्यकता देखिएको उनको भनाइ थियो। हामी सबै मान्य सदस्यहरूसँग नेपाल सरकारको तर्फबाट हाम्रो विकासको मोडालिटीको बारेमा, हाम्रो भौगोलिक अवस्थितिको बारेमा, भौगोलिक अध्ययन गरेर बस्तीको बारेमा हामीले गम्भीर रूपले र रणनीतिक रूपले नसोच्ने हो भने यस्ता घटनाहरूको पुनरावृत्ति भइराख्ने स्थिति छ। यतातिर नेपाल सरकारको पक्कै पनि गम्भीर रूपले ध्यान आकर्षित भएको छ। त्यसैगरी प्रधानमन्त्री दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल साइट क्लियरको काम आगामी आर्थिक वर्षभित्र सक्ने पनि बताए। उनले राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट कम हुने अवस्थामा थप बजेट व्यवस्था गर्ने बताउँदै जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको बताए। राष्ट्रिय गौरवका आयोजनाहरू तथा अन्य प्राथमिकता प्राप्त आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। आगामी दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकाय मार्फत यस विषयमा सम्बोधन हुने बेहोरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। यसैगरी प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको बजेटमा मध्य प्रदेशमा कम बजेट विनियोजन गरिएको कुरा सत्य नभएको स्पष्ट पारे। उनले संहिताको मर्म अनुरूप संघबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा जाने गरेको बताए। उनले तराई मधेस समृद्ध कार्यक्रम, मधेसलाई काठमाडौँसँग जोड्ने द्रुतमार्ग लगायतका ठूला परियोजना पनि मध्य प्रदेशमा पर्ने तिनीहरूको समयबद्ध कार्यान्वयनको लागि बजेट विनियोजन गरेको बताए। सम्मान्य सभामुख महोदय, मध्य प्रदेशमा कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन। संघीयताको मर्म अनुरूप संघबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। उनले डिजिटल इकोनोमीमा सरकारले विशेष जोड दिँदै आए पनि नेपालको भौगोलिक अवस्थाका कारण सोचे अनुरूपको विकास हुन नसकेको जानकारी दिए। उनले सामाजिक चेतना, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा समेत जनअपेक्षा अनुरूप सरकारको भूमिका प्रभावकारी बनाउन आजको आवश्यकता रहेको पनि बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको उत्तर दिएका छन्। संसद नियमावली अनुसार हरेक महिना प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम हुने व्यवस्था अनुसार दाहालले शुक्रबार प्रश्नको उत्तर दिएका हुन्। तर प्रश्नोत्तरका क्रममा केही सांसदलाई प्रधानमन्त्रीले चिन्नै नसकेपछि सभामुखको सहयोग माग्नु परेको थियो। एक रिपोर्ट। संसदको नियमावली अनुसार हरेक महिना प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम हुने व्यवस्था गरिएको छ। यही व्यवस्था अनुसार शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल संसदको रोस्टममा सांसदहरूको प्रश्नको जवाफ दिइरहेका थिए। प्रतिपक्षी दल नेकपा एमालेका अच्युत मैनाली र नेपाली कांग्रेसका अजय चौरसियाको प्रश्नको जवाफ दिएपछि प्रश्न सोध्न सभामुख देवराज घिमिरेले कांग्रेस सांसद अञ्जली श्रेष्ठको नाम बोलाए। उनले आफ्नो प्रश्न पनि राखिन्, तर
प्रधानमन्त्रीले उनलाई चिन्न सकेनन् र सभामुखको सहयोग मागे। सभामुखले अञ्जली श्रेष्ठको नाम लिएपछि प्रधानमन्त्रीले जवाफ फर्काए। अहिले भर्खरै बोल्ने मान्य सदस्यको मैले नाम थाहा पाउनु पर्ने भयो। अञ्जनी श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सम्मानित सदनमा सुन्ने समय र विशेष समयमा मान्य सदस्यले उठाएका विभिन्न प्रश्नहरूमा सरकार संवेदनशील भई तिनको जवाफ नियमित रूपमा दिइ नै रहेको छ। सदनमा उठाइएका प्रश्न र जिज्ञासाहरूको जवाफ दिने जिम्मेवारी र उत्तरदायित्वबाट सरकार कहिल्यै पछि हटेको छैन र कहिल्यै पछि हट्ने पनि छैन। राष्ट्र र नागरिकको समग्र हित तथा समुन्नतिका लागि सरकार सदैव प्रयत्नशील रहँदै आएको छ। त्यस्तै कांग्रेस सांसद अम्बिका बस्नेतलाई पनि प्रधानमन्त्रीले चिनेनन्। पूर्व मन्त्री समेत रहेकी बस्नेत चर्चित कांग्रेस नेत्री पनि हुन्, तर प्रधानमन्त्रीले उनलाई पनि नामले चिन्न नसकेपछि पुनः सभामुखको सहयोग मागे। सभामुखले अम्बिका बस्नेत भनेर चिनाएपछि प्रधानमन्त्री पुनः अल्मलिए। उनले अम्बिका बस्नेतको प्रश्न हराएपछि पुनः प्रश्न सोध्न आग्रह गरे। प्रधानमन्त्रीले यस्तो हुनुमा आफ्नो तयारीमा कमजोरी देखिएको समेत स्वीकार गरेका थिए। मान्य सदस्य, एकचोटि फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु। मेरो तयारीमा केही कमजोरी रहेको देखियो। त्यसपछि प्रश्न सोध्न लागेका सांसद अशोक कुमार चौधरीले आफ्नो पालामा प्रधानमन्त्रीलाई आफ्नो नाम बताउँदै नझुक्किनु होला भनेर व्यङ्ग्य समेत गर्न भ्याए। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अशोक कुमार चौधरी। सम्मान्य प्रधानमन्त्रीज्यू, मेरो नाम नोट गर्नुहोला। मेरो नाम अशोक कुमार चौधरी, फेरि भुल्नु होला। सांसदले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न पहिले नै प्रधानमन्त्री कार्यालयमा संसद सचिवालय मार्फत गइसकेको हुन्छ र सम्बन्धित मन्त्रालयबाट जवाफ लेखेर पठाइन्छ। प्रधानमन्त्री कार्यालयले पर्याप्त तयारी नगरेका कारण प्रधानमन्त्री दाहाल पटक पटक झुक्किन पुगेका थिए। उनले आफ्नो तयारीमा कमजोरी भएको पनि संसदमा नै स्वीकार पनि गरेका थिए। तर प्रधानमन्त्रीको सचिवालयले यी र यस्तै साना साना गल्ती गरेर प्रधानमन्त्रीलाई लज्जित कहिलेसम्म बनाउने हो, त्यसमा सचिवालयले कहिले ध्यान दिने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सत्ता टिकाउने काममा लागि परेको आरोप लगाएका छन्। सत्ता टिकाउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलभित्रै अर्को गठबन्धन बनाउनु परेको, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको, भारत भ्रमणलाई ठूलो उपलब्धिको रूपमा चित्रण गर्ने प्रयास गरेको उनको भनाइ छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै प्रधानमन्त्री दाहाल जनतालाई राहत दिने, मुलुकको महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित हुने भन्दा पनि सत्ता टिकाउने काममा अल्मलिएको रवि लामिछानेले आरोप लगाए। केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत त्यसले हाम्रा प्रश्नहरूलाई उत्तरै दिन सकेन, जहाँको त्यहीँ राख्यो। त्यसकारणले यो अगाडि बढ्ने वातावरण देखिएन। सरकार अल्मलियो। सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ। यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यस्तै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले पछिल्ला समयका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन शक्ति सम्पन्न आयोग गठन गर्नुपर्ने बताए। उनले भ्रष्टाचारको छानबिन कुन मितिदेखिको गर्ने भन्ने विषयमा सर्वदलीय सहमति बनाएर छानबिन प्रारम्भ हुनुपर्ने बताए। पछिल्लो समयको भ्रष्टाचार काण्डहरूको भने छानबिन गरिहाल्नुपर्ने उनको भनाइ छ। चर्चित भएका 8-9, 10वटा भ्रष्टाचार काण्डहरू जुन काण्डमा म प्रतिपक्षमा हुँदा देशभरि ठुल्ठुलो भाषण गरेर त्यसका विरोधमा बोल्दाखेरि धेरै ताली लिएर गएँ। ती भ्रष्टाचार काण्डहरू अहिले कहाँ गए? व्हाइट बोर्डदेखि लिएर 33 केजी सुनसम्म। अब त्यो मैले कहाँ भन्दै जाने 8-9, 10वटा काण्डहरू, त्यसलाई म त्यसलाई एउटा चाहिँ नि सर्वदलीय सहमति गरेर सबै देख्दाखेरि भ्रष्टाचार विरोधी नै देखिन्छन्। नेकपा एमालेका सांसद रघुवीर महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताए। उनले पुराना हतियारहरूलाई डम्पिङ गर्दै हतियारको आधुनिकीकरणमा पनि ध्यान दिनुपर्ने बताए। सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्छ र त्यो नयाँ कुरा होइन।
पहिला पनि सेनाको कर्णलको नेतृत्वमा सीमानाहरूको रेखदेख नाप जाँच उहाँहरूको जिम्मा थियो। त्यसैले यो सरकारले पुनः यसमाथि विचार गरोस्। सरकारले उहाँलाई 21औं शताब्दी अनुसार आधुनिकीकरण गर्दै 25औं वर्ष पुराना हतियारहरूलाई डम्पिङ गर्दै आधुनिकीकरण गर्नलाई उहाँहरूलाई हतियारतर्फ पनि सरकारले ध्यान दिनुपर्छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सचिवालय विघटन गर्नुपर्ने बताए। प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रमका लागि एकजना सांसदले गरेको प्रश्नको जवाब समेत तयार गरिदिन नसक्ने प्रधानमन्त्रीको सचिवालय आवश्यक नभएको उनको भनाइ थियो। मन्त्रीको सचिवालय अस्तव्यस्त छ भन्ने खालको कुरा आज सम्माननीय प्रधानमन्त्रीले उत्तर दिँदै गर्दा एकजना माननीयले सोधेको प्रश्नको उत्तर पनि आएको रहेनछ। यो त 3 दिन अगाडि प्रश्न गरे हो नि त उहाँको सचिवालयले तयार गरिदिनु पर्थ्यो कि पर्दैन थियो? विघटन गरे हुन्छ त्यस्ता सचिवालय। र अहिले मन्त्रीहरूले मन नपराएका सचिव जति त्यहाँ कबाडी थन्क्या जस्तो कबाडी खाना जस्तो थन्क्याउने स्थिति रहेछ। हरेक मान्छे फ्रस्ट्रेट सचिवहरू त्यहाँ जम्मा हुनेपछि तिनीहरूले काम गर्छन्। यतातिर सम्माननीय प्रधानमन्त्रीको ध्यान जान जरुरी छ। उपाध्यक्ष पाण्डेले सरकारले ल्याएको बजेट सन्तुलित नभएको भन्दै असन्तुष्टि समेत जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2 स्वतन्त्र मेयर बालेन्द्र शाह र हर्क साम्पाङ राईलाई रासोपामा स्वागत गर्न आतुर रहेको बताएका छन्। छोटो अवधिमा पार्टीलाई संसदको चौथो ठूलो दल बनाएका लामिछाने पुराना राजनीतिक दलबाट चिन्तित बनेकाहरूको गन्तव्य नै रासोपा रहेको दावी गरिरहेका छन्। त्यसो त रासोपामा अन्य क्षेत्रमा चर्चा कमाएकाहरू पनि आकर्षित देखिन थालेका छन्। एक रिपोर्ट। रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको क्रेजले ठूला राजनैतिक दलका नेताहरू तनावमा देखिन्छन्। जुन कुरा असार 7 अर्थात् बिहिबार पार्टी स्थापनाको वर्षगाँठोको अवसरमा रासोपाले गरेको चियापान कार्यक्रममा देखिएको भिडले समेत पुष्टि गरिसकेको छ। रासोपाले गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल, रापरपाका अध्यक्ष राजेन्द्र लिङदेन लगायत सबै राजनीतिक दलका शीर्ष नेताहरू घण्टी घरमा सहभागी भएका थिए। जसले रासोपाको क्रेज र पुराना दलका नेतालाई बजाएको घण्टीको उदाहरण दिएको छ। यति बेला नेपाली समाजमा सबैभन्दा बढी चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीमा स्वागत गर्न आतुर रहेको अभिव्यक्ति दिएका छन्। बिहिबार पार्टीको वर्षगाँठको अवसरमा रासोपा सभापति लामिछानेले सार्वजनिक रूपमै बालेन र हर्कलाई रासोपामा आउन आह्वान गरेका हुन्। अब यो त एकदम राम्रो हुन्थ्यो, त्यसरी त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नि। सम्बन्धका हिसाबले पनि हाम्रो अत्यन्त सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँको राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई। त्यो आफैमा एउटा राम्रो सङ्केत बन्न सक्यो र त्यो हुन सकेछ भने हाम्रो लागि चाहिँ त्यो खुसीको कुरा हुन्छ। पार्टी खोलेको 6 महिनामै रासपा संसदको चौथो ठूलो दल बनेपछि सभापति रवि लामिछानेले पार्टीभित्र समाजमा राम्रो छाप पारेकाहरूलाई सामेल गराइरहेका छन्। सोही अनुरूप लामिछानेले मेयर हर्क साम्पाङ राई र बालेनलाई आफ्नो पार्टीमा समावेश हुन सार्वजनिक रूपमा आह्वान गरेका हुन्। यसअघि सभापति लामिछानेले नेपाली कांग्रेसमा 10 वर्ष सक्रिय राजनीति गरेर अर्थविदको छवि बनाएका स्वर्णिम वाग्लेलाई पार्टी प्रवेश गराएका थिए। त्यसपछि वाग्ले तनहु 1 बाट वैशाख 10 को उपचुनावमा घण्टी चुनाव चिन्हबाट सांसद बनेका थिए। शुक्रबार पार्टी स्थापना दिवसका दिन नेपालको बैंकिङ क्षेत्रमा 30 वर्ष लामो अनुभव लिएका चर्चित बैंकर अनिल केशरी शाह समेत रासोपामा प्रवेश गरे। रासोपामा प्रवेश गरे लगत्तै सभापति लामिछानेले केशरीलाई प्रशिक्षण विभाग प्रमुखमा नियुक्त गरेका छन्।
रासपा प्रवेश गरेका केसरीले आफ्नो अनुभवको सदुपयोग हुने देखेर रासपामा प्रवेश गरेको बताए। 31 वर्ष ब्याङ्किङ सिधाइसकेपछि मैले एउटा उद्देश्य लिएर अगाडि बढेको थिएँ, नेतृत्वको विकास। किनभनेदेखि आज हेर्नुहुन्छ भनेदेखि देशमा कुनै चिजको अभाव छ भने नेतृत्वको अभाव छ। त्यो कारणले गर्दाखेरि नेतृत्वको विकास कसरी गर्ने हरेक क्षेत्रमा भनेर अगाडि बढ्दाखेरि यहाँ हाम्रो स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि धेरै बहस भयो र बहस हुँदाखेरि मैले के पाएँ भने उहाँहरूको सोच र मेरो सोच एकदम मिलेको पाएँ। किनभने उहाँहरूको सोच पनि कुनै एउटा वर्ग कुनै एउटा समूहको मान्छे मात्रै कुनै ठाउँबाट आएको मान्छेलाई मात्र होइन, सबै नेपालीलाई नेतृत्वको एउटा मौका दिउन त भन्ने उहाँहरूको एउटा सोच छ। सत्ता र सरकारको स्वाद लिइसकेको रासपा यति बेला मिसन 84 को अभियानमा लागेको छ। मिसन 84 को चुनावमा बहुमत सहितको सरकार बनाउने अभियान सफल पार्न रासपाले संगठन विस्तारमा विशेष ध्यान दिएको छ। संगठन विस्तारमा पनि हाई प्रोफाइल टार्गेट राखेको रासपाले आगामी दिनमा बालेन र हर्कलाई पार्टीमा जोड्न सके पार्टी थप बलियो हुने विश्वास लिएको छ। त्यसका अलावा समाजमा नाम स्थापित गरेका व्यक्तिलाई समेटेर पार्टीको आकार बढाइरहेका सभापति लामिछाने बालेन र हर्कलाई रासपा प्रवेश गराउन सक्लान् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले भारतीय चलचित्र आदिपुरुष रोक्न खटाइएका प्रहरी शुक्रबार फिर्ता बोलाएको छ। बिहिबार उच्च अदालत पाटनले सेन्सर बोर्डले स्वीकृत गरेका चलचित्र नरोक्न अन्तरिम आदेश जारी गरेको थियो। उक्त अन्तरिम आदेश नमान्ने बालेन शाहको अभिव्यक्तिले विवाद समेत सिर्जना गरेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले फिल्म हलबाट नगर प्रहरी फिर्ता बोलाएको छ। बिहिबार हलमा 10-10 जना नगर प्रहरी खटाएर हिन्दी फिल्म रोक्न आदेश दिएको महानगरले शुक्रबार बिहान सबै नगर प्रहरी फिर्ता बोलाएको हो। हिन्दी चलचित्र आदिपुरुषमा सीता भारतकी छोरी हुन् भनेर आपत्तिजनक संवाद राखेको भन्दै सबै हिन्दी फिल्म चलाउन रोक लगाएका थिए। तर उच्च अदालत पाटनले बिहिबार भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेका चलचित्र प्रदर्शन नरोक्न अल्पकालीन आदेश दिएको थियो। यस लगत्तै बालेनले अदालत र सरकार भारतको गुलाम भएको भन्दै विवादास्पद अभिव्यक्ति सार्वजनिक गरेपछि उनको आलोचना भइरहेको छ। बालेनको यो अभिव्यक्तिले विभिन्न प्रश्न चिन्ह खडा गरेको छ। कतिपयले बालेन विरुद्ध अदालतको अपहेलनाको मुद्दा दायर पनि हुने आकलन गरिरहेका छन्। मुद्दा परे कानुन अनुसार कारबाही हुन सक्ने कानुनी विधिहरूको भनाइ छ। सीतालाई जनकपुरमा भारतबाट हरेक साल विवाह पञ्चमीमा जन्ती आउँछ। त्यो भारतको त सिनेमा बनाउने तपाईँको त निर्देशकलाई यो कुरो थाहा छैन, थाहा छ। तर उहाँहरू पनि जबरजस्ती गरिराख्नु भएको छ। अब जबरजस्तीको औषधि त जबरजस्ती नै हुन्छ। र उहाँले यो कुरो के हो भने पब्लिक उठ न तिमीहरू भन्ने लाइनले बोलेको हो। बदनियत रूपमा बोले जस्तो मलाई चाहिँ लाग्दैन। तर मुद्दाको कुरो जहाँसम्म तपाईँले गर्नुभयो, अहिले त मुद्दा परेकै छैन। परेको कुरामा उहाँको जवाफ के दिनुहुन्छ, त्यसपछि तय हुन्छ। अहिले यसै भन्न यो विषयमा गाह्रो हुन्छ यो कुरो। अदालतको अपहेलना हुने गरी नेताहरूले बोलेको यो पहिलो पटक भने होइन। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले समेत अदालतलाई चुनौती दिएका थिए। वरिष्ठ अधिवक्ता न्यौपानेले नेपालको इतिहासमा धेरै राजनीतिज्ञहरूले अदालतको आलोचना गर्ने गरेको बताउँछन्। पञ्चायतकै संविधानमा शपथ खाएर राष्ट्रिय पञ्चायतमा गएका थिए। राष्ट्रिय पञ्चायतमा उनीहरूले के भने बहुदलीय व्यवस्था चाहिन्छ, बहुदलीय व्यवस्था भएन भने हुँदैन भनेर बहुदलीय व्यवस्थालाई उहाँहरूले माग राख्नुभयो। तर त्यही संविधानमा निर्दलीय संविधानमा शपथ खाएर जाने, तर त्यही संविधान अन्तर्गतको चाहिँ राष्ट्रिय पञ्चायतमा बहुदलीय व्यवस्था यी राजनीतिक कुरा हुन्, राजनीतिका कुरा हुन्छन्। यस्तो राजनीतिका कुरालाई आन्दोलनका कुरालाई कानुनको दायराभित्र राखेर के हो भने यसलाई हेर्न मिल्दैन। संविधानले व्यवस्था गरे बमोजिम मेयर बनेका बालेन शाहले अहिले त्यही संविधानले व्यवस्था गरेको अदालतले दिएको आदेश नमान्ने घोषणा गर्नु कानुन विपरीत रहेको बताउँछन्। त्यसका बावजुद पनि नागरिक स्तरबाट मेयर बालेन शाहको प्रशंसा भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमिलसेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः एकपटक चर्चामा आएका छन्। यसपटक उनी राजनीतिक भाषणले होइन, अभिनयको कारणले चर्चामा आएका हुन्। उनले असार 15 गते मनाइने धान दिवसका लागि बनाएको भिडियोमा दमदार अभिनय गरेका छन्। त्यस क्रममा उनले कृषि क्षेत्रको प्रवर्धनमा जोड दिनुपर्ने सन्देश समेत दिएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समकालीन अन्य राजनीतिज्ञ भन्दा आफू फरक रहेको बेला बेलामा पुष्टि गरिरहन्छन्। मनोरञ्जनमा शौखिन ओलीले पुनः एकपटक आफू समकालीन नेताहरूभन्दा फरक रहेको पुष्टि गरेका छन्। उनले आफ्नो फेसबुक पेजबाट एउटा भिडियो सार्वजनिक गरेका छन्। भिडियोमा उनी र उनकी श्रीमती राधिका साक्य करेसाबारीमा फर्सीका मुन्टा टिप्दै गरेको देखिन्छन्। त्यसक्रममा ओलीले कृषि क्रान्तिका कुरा गरेका छन्। उनले मानव र मानव जीवनका लागि कृषि अनिवार्य भएको बताएका छन्। उनले अब कृषिलाई रोजगारी, उद्यमशीलता र कमाईको विषय बनाउनु पर्नेमा जोड दिएका छन्। मानव जीवन र जीविकाका लागि कृषि अनिवार्य छ, तर अब कृषिलाई आधुनिकता, रोजगारी, उद्यमशीलता र कमाईको विषय पनि बनाउनु पर्छ। 46 सेकेन्ड लामो यो भिडियो मार्फत ओलीले असार 15 गते मनाइने धान दिवसलाई धुमधामका साथ मनाउन आग्रह पनि गरेका छन्। यसै भिडियो मार्फत उनले असार 15 को धान दिवस मनाउन आफू चितवन जाने पनि बताएका छन्। चितवनमा 15 गते विशेष कार्यक्रमको आयोजना भइरहेको छ। चितवनमा भेटौँला। म सबैलाई चितवन आउन हार्दिक आग्रह गर्दछु। 15 गते असार धान दिवसको दिन। उनको यो भिडियोलाई धेरैले मन पराइरहेका छन्। कतिपयले उनको अभिनयको प्रशंसा गरेका छन् भने कतिपयले उनको तन बुढो भए पनि मन बुढो नभएको लेखेका छन्। कतिपयले भने ओलीले 2084 को आम चुनावका लागि अहिलेबाटै तयारी गरिरहेको टिप्पणी गरेका छन्। मनोरञ्जनका शौखिन ओली पटक पटक चर्चामा आइरहने नेता हुन्। ओलीको खेलकुद र संगीतमा पनि अत्यन्तै रुचि छ। एकपटक उनी ब्याडमिन्टन खेलेर पनि चर्चामा आएका थिए। एकपटक उनले स्नुकर खेलेको भिडियो पनि सार्वजनिक भएको थियो। ओलीले सेल्फी खिच्दै गरेको फोटो पनि भाइरल भएको थियो। ओलीका कहिले मादल त कहिले बाँसुरी बजाएको भिडियोहरू पनि भाइरल भएकै छन्। उसो त ओली आफ्नो भाषण वाकपटुताका कारण पनि चर्चामा आइरहेकै हुन्छन्। समकालीन राजनीतिज्ञ मध्ये बढी अध्ययनशील समेत रहेका ओली उमेरले पाको भइसकेको भए पनि युवा पुस्ताको मनोविज्ञानसँग समेत परिचित नेताका रूपमा प्रकट हुने गरेका छन्। पार्टीको चुनावी घोषणापत्र सार्वजनिक पनि प्रविधि मार्फत गरेका अध्यक्ष ओली धेरैजसो व्यङ्ग्यात्मक र उखान टुक्का हालेर भाषण गर्न माहिर छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले आमरण अनसन फिर्ता लिएका छन्। ज्यान मार्ने उद्योगमा जिल्ला अदालतमा दर्ता भएको मुद्दा फिर्ता लिने निर्णय सरकारले गरेपछि उनी अनसन बसेका थिए। 2077 असोज 20 मा नेभी संघका कार्यकर्ताले उनलाई कुटपिट गरेका थिए। सर्वोच्च अदालतले सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएपछि चलाउनेले अनसन तोडेका हुन्। एक रिपोर्ट। न्याय नपाएको भन्दै न्यायका लागि सोमबारदेखि आमरण अनसनमा बसेका त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले अनसन फिर्ता लिएका छन्। आफूमाथि भएको कुटपिट घटनाको मुद्दा सरकारले फिर्ता लिने निर्णय गरेपछि त्यसको विरोधमा उनी सोमबार जिल्ला अदालत काठमाडौँ पुगेका थिए। काठमाडौँ जिल्ला अदालतमा अनसन बस्न खोजेको भए पनि प्रहरीले रोकेपछि उनी विश्वविद्यालय परिसरमै अनसन बसेका थिए। उनले दोषीलाई कारबाही र आफूले न्याय नपाएसम्म अनसन नतोड्ने बताएका थिए। अहिले सत्याग्रहको टाइममा त होइन, तर बीचमा चाहिँ अब उसले मलाई कलेजबाट निकाल्छु, क्वार्टरबाट निकाल्छु, तँलाई सरुवा गर्छु, अब के भनेनन् उनीहरूले होइन। अब मेरो चरित्र हत्या गर्नेदेखि लिएर होइन, मेरो फ्यामिलियल मेरो चाहिँ हरेक चाहिँ मलाई के अरे चरित्र हत्या गर्नेदेखि लिएर के गरेनन् उनीहरूले, ताकि प्रेमबहादुर चलाउने डराओस्, मुद्दा फिर्ता ल्याओस्। तर म कहाँ डराउने मान्छे हो र? म त यस्तो म डराउँछु, आफूले गल्ती गरेपछि डराउँछु म होइन। मैले मेरो गल्ती छैन भने म कसैसँग डराउँदिनँ। जेठ 30 गते बसेको मन्त्री परिषद बैठकले उनीमाथि कुटपिट गरी ज्यान मार्ने उद्योगमा जिल्ला अदालतमा दर्ता भएको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। त्यसैको विरुद्धमा उनी आमरण अनसन बसेका थिए। 2077 साल असोज 20 मा नेभी संघका त्रिवी जिल्ला अध्यक्ष हरि आचार्य, सचिव योगेन्द्र रावल लगायतको समूहले उनीमाथि कुटपिट गरेका थिए। चलाउनेलाई ज्यान मार्ने उद्देश्यले कुटपिट गर्नेको मुद्दा फिर्ता लिने सरकारको निर्णय कार्यान्वयन नगर्न बिहिबार सर्वोच्चले अन्तरिम आदेश समेत जारी गरेको छ। सर्वोच्चले सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएपछि चलाउनेले समेत अनसन तोडेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाल प्रहरीले अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। नेपालमा हालसम्मकै ठूलो परिमाणमा अवैध लागु औषध लाइसर्जिक डाइथेरामाइड एसिड LSD बरामद भएको हो। लागु औषध नियन्त्रण ब्युरो एनसीबीले चलाएको विशेष अपरेसनका क्रममा प्रहरीले 10,130 पिस LSD सहित 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले 5 असारमा ठमेलबाट सुगम मैनालीलाई 7 पिस LSD सहित पक्राउ गरेको थियो। उनी मार्फत अनुसन्धान गर्दै जाँदा ठमेलबाट मुखिया गुरुङ, पोखराबाट चेक रिपब्लिकन नागरिक मार्टिन सेरना र बसन भन्ने राज गौतम पक्राउ परेका थिए। सेरना र गौतमको बयानका आधारमा प्रहरीले गिरोहका मुख्य व्यक्ति इटालियन नागरिक डेभिड मन्डियोलाई पक्राउ गरेको हो। विदेशी र 7 जना नेपाली नागरिक हुनुहुन्छ। 2 जना हामीले कारबाही पक्राउ गरेर पोखरामा बुझाइएको छ भने 1 जना हस्पिटलमा हुनुहुन्छ। यसमा टोटल हामीले बरामद गरेको लागु औषधमा LSD स्टिकर 10,131 पिस, लागु औषध मेथाम्फेटामाइन 40.85 ग्राम, कोकिन 3.7 ग्राम, लागु औषध चरेस 6 केजी 860 केजी 6.860 केजी, खैरो हिरोइन 100 ग्राम, गाँजाको धुलो 4.750 केजी र कोडिन 16 बोतल। बरामद नगद रु 1,39,000 भारु, 700 युरो, 530 टर्किस र 50 थाई चाहिँ बरामद भएको छ। बरामद लागु औषधको अवैध बजार मूल्य 2,33,15,250 रहेको छ। अब इन्टरनेशनल न्यूज। अमेरिका भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच द्विपक्षीय वार्ता भएको छ। भ्रमणको दोस्रो दिन प्रधानमन्त्री मोदी र राष्ट्रपति बाइडेनको वार्ताको क्रममा रक्षा र H-1B भिसा सम्बन्धी महत्त्वपूर्ण सम्झौता भएको जनाइएको छ। सम्झौता अनुसार भारत र अमेरिकाको सम्बन्धलाई थप सुदृढ बनाउन 2 भारतीय शहरहरूमा अमेरिकी वाणिज्य दूतावास खोलिनेछ। त्यस्तै भारतीय लडाकु विमानको इन्जिन अबदेखि भारतमा नै बन्ने भएको छ। अमेरिकाले अब H-1B भिसा प्रक्रियामा पनि केही महत्त्वपूर्ण परिवर्तन गर्ने भएको छ। यो परिवर्तन भारतीय विद्यार्थीहरूको हितलाई मध्यनजर गर्दै गरिन लागेको जनाइएको छ। गत वर्ष अमेरिकाले 1,25,000 भारतीय विद्यार्थीहरूलाई भिसा प्रदान गरेको थियो। यसअघि भ्रमणको दोस्रो दिन न्युयोर्कबाट वाशिंटन पुगेका मोदीलाई अमेरिकी वायुसेनाको एन्ड्रुज हवाई अखडामा सम्मान गारद अर्पण गरिएको थियो। त्यहाँबाट व्हाइट हाउस पुगेका मोदीलाई राष्ट्रपति बाइडेन र प्रथम महिला जिल बाइडेनले स्वागत गरेका थिए। जुन 23 मा अमेरिकामा रहने मोदी त्यहीबाट जुन 24 मा इजिप्टको राजधानी भ्रमणका लागि कायरो जानेछन्। आन्ध्र महासागरमा डुबेको टाइटानिकको भग्नावशेष हेर्न गएकाहरू सवार पाण्डुप्पी विस्फोट हुँदा 5 जनाको मृत्यु भएको छ। उनीहरू सवार पण्डुप्पी विस्फोट भएको र सबैजनाको समुद्रभित्र नै मृत्यु भएको हो। यो सँगै 5 दिन लामो खोजीको काम समेत स्थगित गरिएको छ। विस्फोटमा परेर मृत्यु भएकाहरूमध्ये पाकिस्तानी मूलका 2 अरबपतिहरू समेत रहेका छन्। एक रिपोर्ट। आन्ध्र महासागरमा डुबेको टाइटानिकको भग्नावशेष हेर्न गएकाहरू सवार पण्डुप्पी विस्फोट हुँदा 5 जनाको मृत्यु भएको छ। गत आइतबार महासागरमा डुबुल्की लगाएको 1 घण्टा 45 मिनटमा नै पण्डुप्पीसँगको सम्पर्क टुटेको थियो। जबकि पण्डुप्पी 8 घण्टामा टाइटानिकको भग्नावशेष अवलोकन गरेर माथि उत्रिसक्नु पर्ने थियो। टाइटन बेपत्ता भएपछि खोजी तीव्र पारिएको थियो। त्यसै क्रममा खोजकर्ताहरूले टाइटन पण्डुप्पीका टुक्राहरू फेला पारेका थिए। त्यसकै आधारमा उनीहरूले टाइटन विस्फोट भएको र सबै 5 जनाको मृत्यु भएको घोषणा गरेका हुन्। अमेरिकी जलसेनाले विस्फोटको आवाज सुनिएको बताएको बीबीसीले जनाएको छ। टुर कम्पनी ओसियन गेटको त्यो पण्डुप्पीमा पाकिस्तानी अरबपति 48 वर्षका शहजादा दाउद र उनका छोरा 19 वर्षका सुलेमान तथा बेलायती व्यवसायी हामिस हार्डिङ, फ्रेन्च अन्वेषक पल अनर नार्जेलेट र ओसियन गेटका प्रमुख कार्यकारी स्टाक्टन सर सवार थिए। टाइटानिकको भग्नावशेष समुद्रको 3,800 मिटरको गहिराइमा छ। त्यसकै 1,600 फिट मुनि पण्डुप्पी टाइटनका 5 वटा टुक्राहरू भेटिएको हो। सन् 1912 मा बेलायतबाट अमेरिकाका लागि हिँडेको टाइटानिक जहाज हिउँको ठूलो टुक्रासँग ठोकिएपछि समुद्रमा डुबेको थियो।
2200 जना सवार जहाजका 700 यात्रीको सकुशल उद्धार गरिएको थियो भने बाँकी 1500 जनाको मृत्यु भएको थियो। टाइटानिक जहाजको भग्न अवशेष दुर्घटनाको 73 वर्षपछि सन् 1985 मा फेला परेको थियो। टाइटानिक 2 टुक्रामा विभाजित छ र एक टुक्राबाट अर्को टुक्रासम्मको दूरी 2600 मिटर छ। टाइटानिकको भग्न अवशेष भएको ठाउँबाट नजिकको जमिन क्यानाडाको न्युफाउन्डल्यान्ड 700 किलोमिटर टाढा छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। जिम्बाब्वेमा जारी 1 दिवसीय विश्वकप छनौटमा शनिबार नेपाल नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समय अनुसार 12:45 मा सुरु हुनेछ। 3 खेल खेलेको नेपाललाई सुपर 6 मा प्रवेश गर्नका लागि नेदरल्यान्डसँगको खेल जित्नै पर्ने दबाव रहेको छ। 10 टोली सहभागी रहेको विश्वकप छनौटमा शीर्ष 2 टोली भारतमा हुने 1 दिवसीय विश्वकपमा स्थान बनाउनेछन्। एक रिपोर्ट। आइसिसी 1 दिवसीय विश्वकप छनौट अन्तर्गतको समूह चरणको अन्तिम खेलमा नेपालले नेदरल्यान्ड्सको सामना गर्दैछ। शनिबार नेपालले नेपाली समय अनुसार दिउँसो 12:45 मा नेदरल्यान्ड्ससँग जिम्बाब्वेको तकसिङा क्रिकेट क्लबको मैदानमा प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो खेलमा जिम्बाब्वेसँग 8 विकेटले पराजित नेपाल दोस्रो खेलमा अमेरिकालाई 6 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा बलियो टोली वेस्ट इन्डिजसँग 101 रनको फराकिलो अन्तरले पराजित भएको नेपाल नेदरल्यान्ड्ससँगको खेलमा जितको विकल्प छैन। उता नेदरल्यान्ड्सले भने 2 खेलमा 1 मा जित र 1 मा हार बेहोरेको छ भने अङ्क तालिकामा 2 अङ्क बटुलेको छ। 3 खेल खेलेको नेपालले 2 खेलमा हार र 1 खेलमा जित हात पार्दा अङ्क तालिकामा 2 अङ्क जोडेको छ। पछिल्लो समय नेपालको बलिङ लाइन निकै कमजोर देखिएको छ। बलिङ कमजोर हुँदा नेपालको विश्वकप छनौटमा महत्त्वपूर्ण खेल जित्न सकेको छैन। बलिङमा व्यापक सुधार गर्नुपर्ने देखिन्छ भने मध्यक्रमका ब्याटरले क्रिजमा टिक्न सक्ने क्षमताको विकास गर्नुपर्ने देखिन्छ। नेपाल समूह चरणको अन्तिम खेलमा नेदरल्यान्ड्सलाई हराउँदै सुपर 6 मा प्रवेश गर्दै विश्वकप छनौट यात्रा कायम राख्न चाहन्छ। नेदरल्यान्ड्स भने 1 खेल अगावै नेपाललाई हराउँदै विश्वकप छनौट यात्रा थप कायम गर्न चाहन्छ। यसअघि घरेलु टोली जिम्बाब्वेसँगको सम्मानजनक हार र बलियो टोली वेस्ट इन्डिजसँगको फराकिलो हारसँगै नेपालको विश्वकप छनौट हुने सम्भावना कमजोर बनेको छ। त्यसका बावजुद पनि नेपाल यसरी विश्वकप छनौटको सुपर 6 मा पर्न सक्छ। विश्वकप छनौटको यात्रा कायम राख्न पहिलो कुरा नेपालले नेदरल्यान्ड्सलाई फराकिलो अन्तरले हराउनु पर्छ। नेपालले नेदरल्यान्ड्सलाई हरायो र नेदरल्यान्ड्सले वेस्ट इन्डिजसँग हार बेहोर्यो भने नेपाल शीर्ष 3 मा रहँदै सुपर 6 मा प्रवेश गर्नेछ। यदि नेपाल नेदरल्यान्ड्ससँग पराजित भयो भने नेपालको विश्वकप खेल्ने सपना चकनाचुर हुनेछ। त्यसका लागि शनिबारको खेलमा नेपालले नेदरल्यान्ड्सलाई हराउनुको विकल्प छैन। अहिलेसम्म नेपाल र नेदरल्यान्ड्स बीच 2 एकदिवसीय खेल भएका छन्, जसमा नेपाल र नेदरल्यान्ड्सले समान 1 खेलमा जित हात पारेका छन्। एक दिवसीय प्रतिस्पर्धाका हिसाबले वा हेड टु हेडका आधारमा नेपाल र नेदरल्यान्ड्स बीचको नतिजा बराबरी रहेको छ। आइसिसी 1 दिवसीय र्याङ्किङमा भने नेपाल नेदरल्यान्ड्स भन्दा 3 स्थान माथि रहेको छ। आइसिसी 1 दिवसीय विश्व र्याङ्किङमा नेपाल 14औं स्थानमा रहेको छ भने नेदरल्यान्ड्स 17औं स्थानमा रहेको छ। ग्लोबल टेलिभिजन एसडी का लागि खेलकुद ब्युरोको रिपोर्ट। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता साझेदार दलकै असन्तुष्टिका कारण सरकारलाई बजेट पास गर्न गाह्रो, यथास्थितिमा बजेट पास गर्न नदिने चेतावनी कांग्रेस, एस र जसपा संशोधन गर्ने पक्षमा। राष्ट्रिय हितको रक्षाका लागि सरकार संवेदनशील रहेको प्रधानमन्त्री प्रचण्डको दाबी, सरकार सत्ता टिकाउने खेलमा रहेको रविको आरोप, सचिवालय भङ्ग गर्न पाण्डेको सुझाव। नेपालमा फस्टाउँदै लागु औषध ओसार पसार, हालसम्मकै धेरै परिमाणमा एलएसडी ड्रग बरामद, कडा लागु औषध बिक्री वितरण गर्ने गिरोह विभिन्न ठाउँबाट पक्राउ। 2 शक्तिशाली राष्ट्रबीच रक्षा र H1B भिसा सम्बन्धी महत्त्वपूर्ण सम्झौता, अमेरिकी राष्ट्रपति बाइडेन र भारतीय प्रधानमन्त्री मोदीको विशेष वार्ता। र 1 दिवसीय विश्वकप छनौटमा शनिबार नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा, सुपर 6 प्रवेश गर्न नेपाल जित्नै पर्ने दबावमा, बलिङमा सुधारको अपेक्षा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।